नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि पनि उपस्थित भइसके। यो मेरो बन्दै गरेको क्रप टपको भाग 2 लिएर, यो भाग 2 नै अन्तिम भाग हो। मैले यो क्रप टपको भाग 1 हजुर सामु ल्याइसकेको छु। भाग 1 मा मैले अगाडि कति घर राख्ने र पछाडि कति घर राख्ने अनि यो डिजाइन कसरी बसाल्ने भन्ने तरिका मात्रै सिकाएको छु भने मैले त्यही तरिकाबाट बिनेर यति बनाइसकेको छु। अब मैले यसमा काखी काट्ने अनि गलाको भाग बनाउने सबै पुरै कम्प्लिट भएको भाग हजुरलाई सिकाउँदै छु। यो पछाडिपट्टिको भाग भयो र अगाडिपट्टिको भाग पनि मैले सेम बराबर बिनिसकेको छु। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमुनिको बेल आइकन प्रेस गर्नुहोला। हजुरलाई मेरो यो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। र आज मैले हजुरलाई क्रप टपको भाग 2 र अन्तिम भाग सिकाउँदै छु। मैले यसमा अगाडिपट्टिमा अलि धेरै घर राखेको छु र पछाडिपट्टिमा कम घर राखेको छु। मैले हजुरले पक्कै पनि यो डिजाइन सिक्न र बिन्नको लागि भाग 1 हेर्नै पर्छ। भाग 1 मा हजुरलाई 100 ग्राम धागो लिएर सुरु गर्दैछु। क्रप टप तयार हुन्छ हुँदैन त्यति फिक्स छैन भनेको थिएँ। पक्कै पनि 100 ग्रामले मैले बुन्न खोजेको क्रप टप तयार भएन, जो कि अगाडिपट्टिको भाग काखी नकाट्दै र पछाडिपट्टिको भाग पनि काखी नकाट्दै यति तयार भइसक्यो। अब यसमा मैले यसरी धागो सकिसकेको छ यसमा झन्, अनि यसमा मैले थोरै अलिकति यहीँनिरबाट जुन यहाँनिर अलिकति गाँठो पारेको देख्नुहुन्छ, योदेखि माथितिर नयाँ धागा थपेको छु। 100 ग्रामले यति अगाडि र पछाडिको भाग मात्रै तयार भइसक्यो। अब यसमा काखी काट्नु पर्नेछ। मैले कति इन्च बनाएँ, कति इन्च बनाइसकेपछि काखी काट्न सुरु गर्दैछु। त्यसमा म नाप्दैछु। अब मैले काखी काट्नलाई यसरी ठिक 12.5 इन्च बनाएर काखी काट्दैछु। हेर्न सक्नुहुन्छ यहाँनिर भयो, अनि यसरी 12.5 इन्च बनाएर मैले काखी काट्दैछु। यो हजुरलाई लामो मनपर्छ भने लामो बनाउन सक्नुहुन्छ, यदि छोटो मनपर्छ भने छोटो पनि बनाउन सक्नुहुन्छ। यो धेरै लामो पनि छैन र धेरै छोटो पनि छैन, ठिक्कको छ। यो पनि सेम 12.5 इन्च छ। मैले अगाडि पछाडिको 12.5 इन्च 12.5 इन्चमा मैले काखी काट्न सुरु गर्दैछु। यहाँनिर 12.5 इन्चमा भएको छ। अब मैले पछाडिपट्टिकोमा काखी काट्न सुरु गर्दैछु। मैले 100 ग्रामको यति भयो, प्लस फेरि मैले यही धागो 100 ग्राम लिएर यहाँनिर जोडेर बिन्दैछु। यसरी धागा जोड्नलाई सिम्पल गाँठो पार्ने नै हो, अरू केही होइन। यसरी कसरी भन्नुहुन्छ कि धागो जोडेको पनि देखाउनु पर्यो भनेर मैले त्यही देखाउन खोजेको, नत्र यो धागो यसरी गाँठो पार्ने मात्रै हो। यति चाहिँ गाँठो पारेर यो बुन्ने यो गाँठो भागलाई उल्टोपट्टिको भागमा बनाउनु पर्छ, अनि भइहाल्छ। अब यति भएर मैले काखी काट्न सुरु गर्दैछु। सुरुमा 18 घर काट्छु। धागा पछाडि नै छ। यसरी सुल्टोपट्टि 1 2 3 11 12 13
18 यति 18 घर मैले काटे उल्टो बिन्छु 4 घर 1 धागा अगाडि 2 3 4 घर यो फिट्टा भयो। त्यसपछि फेरि धागा पछाडि गराएर मैले 2 घरलाई 1 घर बनाउँछु यसरी। अनि फेरि यो घरलाई यसैमा राख्छु यी। अब 20 को घरलाई मार्नु पर्ने यी यसरी। यसरी 20 को सबै घरलाई यसरी मारेर मैले बाँकी घर फेरि 4 घरलाई उल्टो बिन्छु अनि 18 घरलाई फेरि मार्ने छु। यसरी 20 को सबै घर बन्द गरिसकेपछि फेरि 4 घर उल्टो बिन्ने 1 घर भयो अनि 2 घर 3 घर 4 घर उल्टो भयो। फेरि धागा पछाडि अनि 18 घर 2 घरलाई 1 घर गराउँदै यसरी 2 घरलाई 1 घर फेरि 2 घरलाई 1 घर 2 घरलाई 1 घर 2 घरलाई 1 घर 2 घरलाई 1 घर यसरी नै पछाडिपट्टि अब यति नै बनाउँछु। अगाडिपट्टि गलाको सेप बनाएर अनि डोरी बिनेर फेरि यसमा जोड्न आउनु पर्ने छ। यसरी अब यसलाई मैले यति धागो चुडाएर यसैमा राखेर बन्द गर्दैछु। यो पछाडिपट्टिको अब बिन्नु पर्दैन। यो अगाडिपट्टिबाटै डोरी बिन लिएर यहाँनिर यो 4 घरमा जोड्नु पर्ने हुन्छ। यसलाई अब यत्तिकै राख्नु पर्ने छ। अब अर्को अगाडिपट्टिको पल्लाको काखीको भाग काट्ने छ। अब यो पट्टिको अगाडिपट्टिको भागको काखी एकचोटि यो सुल्टो बिन्ने बेला काखी कट्छ र अर्कोचोटि योतिर आउने बेला काखी कट्छ र तपाईले यो पट्टि हेर्न सक्नुहुन्छ। यो सुल्टो भाग हो र यो उल्टो भाग हो। त्यसैले अहिले योतिर सुल्टो बुनाइमा काखी काट्छु। यो पट्टिको उल्टो बुनाइमा काखी काट्छु। 8 घर मैले काखी काट्छु। 1 घर ठुकेर धागा पछाडि लग्छु। त्यसपछि यसमा राख्ने यी 2 घरलाई 1 घर बनाउने 1 घर कट्यो। त्यसपछि यो घर यसैमा राख्ने सात अनि यसलाई पनि 8 यसरी 8 घर काखी कट्यो। अब जस्तो बुनाइ छ त्यस्तै बुनाइ गर्नुपर्ने छ। यसरी यो लाइन अब 2 घर उल्टो 2 घर सुल्टो बुनाइ छ यसको। यही गरेर मैले यो लाइन पुरा गर्छु। यसरी 2 घर उल्टो धागा पछाडि 2 घर सुल्टो
यसरी यो लाइन सरासर बिनेर सकियो। अब यो लाइनको काखी काट्ने भाग यो अर्कोपट्टिको बुनाइमा कट्छ, यो उल्टो बुनाइमा। यो डुबेपट्टि सेम छ, तर यसको मुनिको तीर लगाएको भाग हेरेर मैले उल्टो सुल्टो भन्दैछु, नत्र डुबेपट्टि सेम छ, यो उल्टो सुल्टो नछुत्ताइ पनि हुन्छ यसमा। यसरी धागा अगाडि ल्याउने एक घर छुटेर अनि यसमा पनि 8 घर काट्ने। 1 2 3 4 5 6 7 8 गराउने अनि योपट्टि 8 घर कट्यो, योपट्टि 8 घर कट्यो। अब यो बीचको घर यस्तो छ, यो छेउमा केही भाग बौर्डर बिन्नुपर्छ र यो छेउमा पनि केही भाग बौर्डर बिन्नुपर्छ, बाँकी जस्तो छ त्यस्तै बिन्नु पर्नेछ। मैले बौर्डर बिन्नको लागि यहाँनिर 1 2 3 4 5 5 घरलाई सरासर उल्टो बिन्छु डुबेपट्टि, अनि योपट्टि पनि 1 2 3 4 5 5 घरलाई सरासर उल्टो बिन्छु, बाँकी बिचको घरलाई 2 घर उल्टो 2 घर सुल्टो 2 घर उल्टो 2 घर सुल्टो बनाउने छु। अब यसरी एक घर छुट्ने अनि 1 2 3 4 1 2 3 4 5 5 घर उल्टो भयो। त्यसपछि धागा पछाडि अनि फेरि 2 घर उल्टो 2 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो, धागा पछाडि 2 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो। अब यसरी नै बिचको बुनाइ जस्तो छ त्यस्तै हुनेछ। यो बिचमा 2 घर उल्टो 2 घर सुल्टो जस्तो बुनाइ छ त्यस्तै बिनिसकेपछि अब यो छेउछेउमा यसरी सरासर 5 घर उल्टो। अब योपट्टि पनि यो छेउमा 5 घर उल्टो, बाँकी बिचमा जस्तो बुनाइ छ त्यस्तै एक घर छुटियो। 1 2 3 4 भयो। त्यसपछि फेरि धागा पछाडि लग्ने अनि धागा अगाडि 2 घर उल्टो। अब यसै गरी अलिक धेरै नै बिन्नु पर्नेछ। यो छेउको 5 घर अनि यो छेउको 5 घर दुवैपट्टि जाने बेला उल्टो उल्टो बिन्ने, बाँकी बिचको घरलाई जस्तो छ त्यस्तै बिन्दै गरेर अलिक धेरै नै माथिसम्म बिनिसकेपछि बल्ल गलाको सेप बनाउने छु मैले। मैले काखी काटीदेखि यति भाग माथितिर जति घर छ त्यति सरासर बिनेको छु। अब कुम जोड्ने भाग छुत्ताएर बिचको गलाको सेप बनाउनु पर्ने हुन्छ। मैले अब यो कुम जोड्ने भागभरि छुत्ताउँदैछु। मैले यहाँदेखि यहाँ कति इन्च बिनेर कुम जोड्ने भाग बनाउँदैछु म नापेर हजुरलाई देखाउँछु। यहाँनिर ठिक 5 इन्च भइसकेपछि मैले गलाको सेप बनाउँदैछु। गलाको सेप बनाउनको लागि केही गर्नु पर्दैन, कुम जोड्ने भागलाई अलिकति माथि बिन्नुपर्छ र गलाको भागलाई त्यत्तिकै मुनि छोडिदिनु पर्नेछ। त्यसपछि दुवैपट्टि मैले 20 घर योतिर कुम जोड्ने भाग र 20 घर योतिर कुम जोड्ने भागमा मैले छुट्याउँछु अनि बिचको जति बच्छ त्यो घर मेरो गलाको सेप हुनेछ। यो गोलो गलाको सेप बनाउँदैछु मैले। 5 इन्च बनाइसकेपछि अब मैले जस्तो बुनाइ छ त्यस्तै तर 20 घर छुट्याउने छु।
1 भयो ढाका अगाडि, बुनाइ चाहिँ जस्तो छ त्यस्तै 2 3 4 भयो। अनि योपट्टि पनि गर्छु मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 घर बनाउने बेला यो जुन यो डिजाइनको एक घर छुट्ने रहेछ त्यसले मैले 21 21 घर बनाउँछु। 21 21 घर बनाएपछि जुन यो 2 घर डिजाइन छ त्यो ठिक ठाउँमा बन्ने रहेछ। मैले यसरी 21 घर कुम जोड्ने भाग बनाउँछु। यो 21 घर कुम जोड्ने भाग भयो। अब योतिर यो बीचको भागभरिलाई छुट्टै छुटाउने। मैले बीचको जति घर हुन्छ त्यति घरलाई अर्को काँटीमा राख्छु। मैले यो अर्को काँटीमा यो घरभरिलाई यत्तिकै छुटाउँछु। यो घर यस्तै भइरहन्छ। यो बीचको गलाको भाग हो। अब योपट्टिको 21 घर र योपट्टिको 21 घरलाई सँगसँगै बिनेर केही माथि लग्नु पर्ने छ। म यसमा अर्को धागो जोडेर बनाउँदैछु। सुल्टो बुनाइ छ, सुल्टो बुनाइपट्टि नै मैले धागा जोड्छु। यत्तिकै राखेर एक घर सुल्टो भयो अनि फेरि अर्को घर मैले यसरी भरन राखेर बुन्छु। यसमा अब 2 घर सुल्टो 2 घर उल्टो अनि छेउमा 5 घर उल्टो बिन्नु पर्ने छ। यसरी यसरी हजुरहरूले एउटै काँटीमा वरपरको बिने पनि हुन्छ। यदि यो अप्ठ्यारो लाग्छ भने फरक फरक काँटीले बिने पनि हुन्छ। यसरी अब योपट्टि फर्काउने अनि यसले फेरि सेम बिन्ने। धागा अगाडि गराएर 5 घर उल्टो, धागा पछाडि गराउने 2 घर सुल्टो 2 घर उल्टो। यसरी अब यसरी बिनेर यो काँटीको धागो यहीँनिर रहन्छ। अब सिधै यसलाई पछाडि गराउनुहोस्, अलिकति सजिलो हुन्छ पछाडि गराएपछि। योपट्टिको धागो जुन धागो छ त्यही धागोले बिन्ने। अब यसरी दुई घर सुल्टो, धागा अगाडि 2 घर उल्टो, अलिकति केही इन्च बिन्नुस्। त्यसपछि यहाँनिर गलाको सेप बनिसक्छ। मैले यति बिनिसके। यो गलाको सेप छुट्याएदेखि मात्रै 1.5 इन्च माथि। अब काखी कातीदेखि मेरो यति 7 इन्च बनिसकेको छ। काखी कातीदेखि 7 इन्चसम्म यसको भाग बनाइसकेपछि अब यो जुन 21 घर छ यसलाई घटाउँदै घटाउँदै लगेर
4 घर बनाउनु पर्ने छ बिचमा। त्यसपछि 4 घरलाई धेरै लामो बनाएर पछाडिपट्टि जोड्नु पर्ने छ। मैले यसमा अहिले घटाउँछु। अब फेरि मैले यो घटाएदेखि उल्टै उल्टो बिन्ने छु। सबै घर उल्टो उल्टो बिन्छु। सुरुमा एक घर ठुटेर अगाडि लिन्छु अनि 1 2 घरलाई यसरी एक घर बनाउँछु अनि बाँकी घर सरासर उल्टो। अनि यो अन्तिममा फेरि ढाका पछाडि गराएर 1 2 घरलाई यसरी सँगै एक घर बनाउने। यसरी बाँकी बिचको घर सबै उल्टो। अब यो पट्टिको पनि एक घर ठुट्ने अनि अगाडि ल्याउने, त्यसपछि उल्टो नै बिन्ने, 2 घरलाई एक घर बनाउने। त्यसपछि बाँकी घर सबै उल्टो उल्टो बिन्ने। अब फेरि मैले यसरी वरपरको छेउछेउ घटाएर बिचमा 4 घर 5 घर बचाउन आउँछु। धागा पछाडि 1 2 घरलाई यसरी सुल्टो बनाउँछु यो छेउमा। अब फेरि योपट्टि 1 2 घरलाई सँगै उल्टो बिन्छु। त्यसपछि बाँकी बिचको घर सरासर बिन्छु। अब दुवैपट्टि उल्टो उल्टो हुनेछ। यसलाई फेरि ढाका पछाडि गराएर 2 घर सुल्टो अनि 1 2 घर सँगै बिनेर उल्टो। अब दुवैपट्टि उल्टो हुनेछ। छेउछेउमा घर घटाउँदै लग्नु पर्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ मैले दुवैपट्टि घटाउँदै घटाउँदै 5 घर बाँकी राखेर यसरी दुवैपट्टि उल्टो उल्टो बिनेर यो पछाडिपट्टिको फिटा पनि तयार गरिसकेको छु। यो पट्टि पनि सेम यसरी नै यो पट्टि पनि घटाउने यो पट्टि पनि घटाउने अनि बिचमा 5 घर बस्न आएर मैले यसरी फिटा बनाएको छु। मैले यो फिटा कति इन्चको बनाएको छु म नाप्दैछु। फेरि यसलाई पनि 5 इन्च नै बनाएको छु। यही 5 इन्चलाई नै अब मैले पछाडिपट्टिको भागसँग जोड्दैछु। यो मेरो उल्टोपट्टिको भाग हो, त्यसैले मैले यसलाई यसरी पछाडिपट्टि फर्काएर जोड्छु। यो सुल्टोपट्टिलाई भित्रपट्टि पार्ने अनि यो उल्टो भागलाई यसरी यो पट्टि लिएर अब पछाडि मैले जुन 4 घर छोडेको थिएँ यही 4 घरलाई एकदमै राम्रोसँग जोड्नु पर्नेछ। यसरी अब यो पट्टि गराएर यो घर अनि यसमा राखेको 4 घर जोड्नु पर्ने हुन्छ। मैले यसलाई यो पट्टि यसरी ठुट्छु अनि यो पट्टि राख्छु। त्यसपछि यहाँनिर जोडेर बिन्न सजिलो हुन्छ। यस्तो भयो। अब यो 4 घर अनि यो 5 घरलाई एक ठाउँमा जम्मा गर्ने। एक घर यसको अनि अर्को घर यसको, एक घर यसको, अर्को घर यसको, यसरी
एकै ठाउँमा राख्ने अनि बिन्ने। यसरी यसमा राखेर अब यसलाई यो धागो जुन पट्टि छ यो पट्टि छ धागो, यसैले अब उल्टो बिन्ने। सुरुमा 2 घर बिन्ने यसरी, त्यसपछि 3 घर बिन्ने। यी 1 2 3 यो जोड्नलाई हो। यसरी अनि अन्तिममा 2 घरलाई 1 घर बनाउने। हेर्नुस् यो यसरी जोडिन्छ। अब यो 1 घरलाई यसरी चुडाउने, त्यसपछि यसमा राख्ने। यो उल्टोपट्टि भयो, सुल्टोपट्टि यस्तो भएर जोडिन्छ। अब यो पट्टि फेरि यस्तो बनेको छ। अब यो भाग र यो भाग सिलाउनु पर्ने छ। यो भागभरि म सिलाउँछु। यो जुन काखी काटिएको घर छ यो घरदेखि मुनि यो भरि सिलाउने। त्यसपछि दुवैपट्टि सिलाइसकेपछि गलाको सेप बिन्नु पर्ने छ। यसलाई यहीँनिर चुडाउँछु अनि यसैमा राखेर म साइडको भाग सिलाउँदैछु। यो सुल्टोपट्टि यस्तो हुन्छ। अब यो भरि मैले सिलाउँछु यो पट्टि अनि यो जुन यो भागको छ यो अर्कोपट्टि यो पट्टि पनि सिलाउँछु। यसरी मैले दुवैपट्टि सिलाएर सकिसके। अब यसको गला बनाउनु पर्ने छ। गला बनाउनलाई जो यहाँनिर घर घटाएर उल्टो बिनेको छ यो घरदेखि मुनि यो भरि सबै बिन्नु पर्ने छ। यो भागभरि बिनेर सक्नुपर्ने छ। मैले यहाँनिर अब यो घरभरि टिप्छु। सुरुमा यसरी घर टिप्छु। त्यसपछि यसरी सबै यसमा टिपेर बल्ल बिन्ने छु मैले। यो उल्टो घरभरि सुल्टो घरभरि टिपेर सकाउने। यो उल्टो बुनाइ आउन्जेलसम्म यो मेरो घर भयो। त्यसपछि 1 2 3 4 5 6 7 8 9 घर छ। अब मैले यहाँ 10 घर तीर लगाउँछु। 1 भयो अनि यस्तो गराउने अनि यसमा गराउने 2 फेरि यस्तो गराउने 3 यसरी बेर्ने अनि 4 5 10 घर बिन्यो। अब यो लाइन मैले सरासर उल्टो बिन्छु। यो 1 घरमै
यसरी उल्टो बिन्ने, त्यसपछि यसमा पनि उल्टो बिन्ने, अब फेरि यो भरि बिनेर सक्यो। अब यसलाई टिपेर यसरी उल्टो बिन्ने, यहीसँगै जोडेर बिन्नु पर्ने छ। यसरी मैले अहिलेको यो लाइन सरासर सबै घर उल्टै उल्टो बिनेर सकाउँछु। यसरी बिनिसकेपछि अब फेरि यो सुल्टोपट्टि फर्काउने, अनि अब यो पट्टि छेउमा 10 घर एक्लै बिने जस्तै यो पट्टि पनि 10 घर तीर लगाउने, यस्तो बनाउने, अनि 1 फेरि 2 3 4 5 6 7 8 9 10। यति भइसकेपछि अब यो सुल्टोपट्टिको लाइन हो, त्यसैले सुल्टोपट्टि अब एक घर उल्टो एक घर सुल्टो, एक घर उल्टो एक घर सुल्टो गराउँदै लगेर बोर्डर तयार गर्नुपर्ने छ। एक घर ठुट्छु, त्यसपछि एक घर उल्टो, अनि ढाका पछाडि एक घर सुल्टो, यस्तो एक घर उल्टो, ढाका पछाडि एक घर सुल्टो। अब यसै गरी सबै राउन्ड एक घर उल्टो एक घर सुल्टो बनाउँदै अब धेरै यो बोर्डरको भागभरि मैले पुरा गर्नेछु। अब प्रत्येक राउन्डमा यसरी नै एक घर सुल्टो एक घर उल्टो बनाउने, दुवैपट्टि यो बोर्डर बनाउनको लागि हो, गलाको बोर्डर। यसरी अब मैले सबै घर यसरी नै एक घर उल्टो एक घर सुल्टो बनाएर पुरा गर्छु। यति मैले गलाको सेप बनाएर पनि गलाको बोर्डर भाग बिनिसकेँ। अब मैले यसलाई बन्द गर्दैछु। यो उल्टोपट्टिको बुनाइ छ, त्यसैले मैले उल्टोपट्टि नै बन्द गर्छु। 1 2 दुई घरलाई यसरी सँगै बिनेर एक घर बनाउने, त्यसपछि फेरि यो घरलाई यसमा राख्ने अनि यसलाई टिप्ने। यसरी मैले सबै घरलाई यसै गरी बिनेर सकाउँछु। यसरी सबै बनाएर सकिसकेपछि यसलाई यति चुडाएर यसमा राख्ने। अब यसमा मैले होप लगाउँदैछु। यो यति मानिन्छ, तर यो यति धेरै तानिने गर्छ, यो घाँटीमा भइहाल्छ। यस्तो खालको होप राख्दैछु दुईवटा, एउटा यो छेउमा र अर्को यो छेउमा। बिचमा लगाए पनि हुन्छ, तर मैले दुवै छेउमा अलिकति पक्का नै होस् भनेर राख्दैछु। यो उल्टोपट्टि भयो, उल्टोपट्टि यसरी राखेर यसलाई सिलाउनु पर्ने हुन्छ। अब यसको पालो यहाँनिर सिलाउने। यसरी अब जहाँनिर भए पनि यसरी अङ्कुसे यसमा राख्ने, अनि यसलाई पनि यसमा राख्ने, अनि यो एकदमै आनन्दको हुने गर्छ।
यो मेरो तयार भइसक्यो। हेर्न सक्नुहुन्छ आजको मेरो यो क्रप टपको डिजाइन पुरा भइसकेको छ। मैले भाग 1 योभन्दा अगाडि लिएको छु भने भाग 2 यानि कि यो क्रप टपको अन्तिम भाग हो, मैले यो तयार गरिसकेको छु। यसमा गलाको सेप एकदमै हाइनेकको डिजाइन जस्तो छ। हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला र हजुरलाई मेरो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझावहरू अवश्य पनि दिनुहोला। आगामी दिनमा मैले फेरि कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।